सामसिप सामगोआ सोङफ्यान उल मान्दुनुन छेम्दो हालसु इस सोङफ्यान बनाउने अनुभव पनि गर्न सकिन्छ यो पाठको मुनुवा अध्ययन गर्नेछौँ मुनुवा संस्कृतिमा रहेको छ हानगुकुई म्याङजल कोरियाको चाडपर्व कोरियाको चाडपर्वमा चाहिँ के के कुराहरू गरिन्छ त्यसको बारेमा चाहिँ सिकाउनु खोजिएको रहेछ सिकाउनु खोजिएको छ र सुरुमा रहेको छ सलनाल सलनाल भनेको कोरियाको नयाँ वर्षलाई सलनाल भनेर भनिन्छ र यसको बारेमा हेरौँ है त सलनाल उम्रक इरि इर ओल इर, इरइल्डो इर, सल्लाल चाहिँ कोरियन पात्रोको एक महिनाको एक गतितिर हानहेगा सिजाक थुन हान एक वर्ष सुरु भयो हुने खसुल कुरालाई छुका हामीसँग बधाई दिँदै खिन्यम हानुन नालिमिँदा मनाइने सम्झिने दिन हो खाजोक दुरी परिवारहरू मयस जमा भएर छारेरुल छिनेको पुर्खाहरूलाई सम्झेर अरुण दुल्के सेबेरुल हाम्रिँदा आफूभन्दा सिनियरलाई नयाँ वर्षको डोग गर्ने गर्दछन् सेवे भनेको नयाँ वर्षको डोग इक्जाममा धेरैचोटि आइसकेको ध्यान दिएर हेर्नुहोला सेबेरुल हामेन नयाँ वर्षको डोग गऱ्यो भने अरुण दुरी थकथापुल हे छुसीको ढोप गरेपछि आफूभन्दा मान्यजनले आशीर्वाद दिने सेबेथोन्दो छुसी गिँदो हामीदा नयाँ वर्षको दक्षिणा सेवेथोन भनेको चाहिँ दक्षिणा नयाँ वर्षमा दिने दक्षिणालाई चाहिँ सेवे दिने पनि गर्दछन् सलनाल एनुन सलनालमा चाहिँ तक्कुक उल मगो तक्कु पनि खाने तक्कु भन्नाले यो हामी चित्रमा देख्न सक्छौँ तक्गुक यसलाई म फोकस गरेर देखाउँछु तक्कुक हेर्नुलाई कस्तो छ तक्कुक यो यसलाई चाहिँ तक्कु भन्छ है तक्गुकुल तगुकुल मगो तगुक खा खाएर ह्युत नोरी रानुन ह्युत नोरी रानुन भन्नाले ह्युत नोरी भनिने हान्गुकै कोरियाको छन्थुङ नोरिदो हागिदो हान्डा ह्युत नोरी कोरियाको परम्परागत खेल पनि हा खेल्ने गरिन्छ खुरी अनि सलनाल एनु सलनालमा चाहिँ सेहेबोक मान्नी फादुसे हो नयाँ वर्षको धेरै धेरै शुभ शुभकामना छ रानुन इन्सारुल हामी भनेर अभिवादन पनि गरिन्छ भनेर चा। चाहिँ यसरी नयाँ वर्षको चाहिँ सलनालको बारेमा चाहिँ यसमा वर्णन गरिएको छ मेन कुरो सलनालमा सलनालमा गरिने डोगलाई सेबे भनिन्छ दिने पैसालाई सेबे थोन र सलनालमा चाहिँ ह्युतनोरी ह्युतनोरी भन्नाले कोरियाको परम्परागत खेल खेलिन्छ र तक्कु खाइन्छ मेन यति चाहिँ मेमोरी गर्नुपऱ्यो यो कुराहरू आयो भने चाहिँ सलनालको बारेमा हो है भन्ने चाहिँ हामीले बुझ्नुपर्ने नु हुन्छ मेन कुरो सेबे हुत्नोली अनि सेबेथोन र तकुक आयो भने सल्नालसँग सम्बन्धित छ भनेर हामीले बुझ्नु पऱ्यो अब अर्को मध्ये अर्को हेरौँ अर्को रहेको रूं। छ छङ ओल्ते फोरम छङ ओल्ते फोरम भनेको वर्षको पहिलो पूर्ण पुन चन्द्रमा पूर्णिमा भन्छ जसलाई वर्षको पहिलो पूर्णिमालाई चाहिँ छँगोल्ते फोरम भन्छ यसको बारेमा हेरौँ है त छङ्ल्ते फोरमोल छङ ओल्ते फोरमन वर्षको पहिलो पूर्णिमा चाहिँ उम्रेक इर ओल सिप ओइल र एक महिनाको पन्ध्र गतितिर सेहे दाली नयाँ वर्षको पहिलो पूर्ण चन्द्रमा तुनुन नालिम्दा पहिलो चन्द्रमा उदाउने दिन हो साराम दुरुन मान्छेहरू थासत काजी खोक्सी कुरो मान्छेहरूले पाँच किसिमको गेडागुडी खोक्सिक भनेको चाहिँ अन्नद्वारा छिउन बनाइएको ओखोक फाप पाँच किसिमको भात वा मालिन नामुल उल सुकाइएको जडीबुटी सागसब्जीलाई यरीहेस पकाएर मसुङ्दा खाइन्छ खुरीको अनि ताङखुङ इना होदु ताङखुङ इना होदु थुङ आदि ताङखुङ भनेको चाहिँ बदाम ओ अथवा ओखर आदि कब्जिली ताकताक खान भनेको चाहिँ यसको बोक्रा चाहिँ कडा भएको यहाँ चित्रमा हेर्न सक्छौँ तपाईँहरूलाई म जुम गरेर देखाउँछु यहाँ हेर्नुलाई यहाँ यहाँ दिएको चाहिँ यसले चाहिँ फुरम यो ओखर छ अनि त्यसपछि यो के भन्छ पिनट यो अनि पिस्ताहरू यस्तो के कडा भएको कब्जिल भनेको बोक्रा चाहिँ कडा भएको रुल खेनग्वारे खेंगौर्यूरू भनेको चाहिँ सुक्खा गुदी भएको मग्नुन्डे खाने भएकाले यी रुल यसलाई फुरमिलाएको भनिन्छ हामीलाई यसलाई चाहिँ फुरम भनेर भनिन्छ फुरम कडा बोक्रा भएको खानेकुरालाई चाहिँ फुरम भनेर भनिन्छ फुरम उल केही मगुमेन यसलाई चाहिँ के भनेको फुटाएर खायो भने मोम ए शरीरमा फुसु र यी फुसुरबी सेङ्गिची आनुन आनुन दानुन भन्नाले यो खायो भने शरीरमा उत्पन्न हुने फुसुरम भनेको चाहिँ छाला सम्बन्धी रोग जस्तै छालामा गिर्खा दागहरू खटिराहरू हुन्छ त्यस्तो चाहिँ नआउने भन्ने चाहिँ भनेर इयागिगा भनेर भनिन्छ भनेर चाहिँ भनेको छ यसरी चाहिँ छँगोलते फोरमको बारेमा चाहिँ हामीले यस मुनुवामा चाहिँ सिकाउनु खोजेको छ यो पनि इक्जामको एक लागि एकदमै इम्पोर्टेन्ट छ आउन सक्छ त्यसैले यसमा चाहिँ मेन कुरो वर्षको पहिलो पूर्णिमा छङ्गोल्टे फोरम पहिलो पूर्णिमा अर्को चाहिँ ओखोक फाप पाँच किसिमको अन्नबाट बनाइएको भात यो अनि त्यसपछि ख्यान गुहारीयो यो चाहिँ फुरम तिनवटा कुराहरू चाहिँ आयो भने चाहिँ हामीले छङ्गलते फोरमको बारेमा चाहिँ सम्झिनु पऱ्यो छङ्गलते फोरम है त अब अगाडि बढौँ अर्को रहेको छ छुसक छुसक भनेको चाहिँ कोरियाको महान चाड जसरी नेपाली नेपालको महान चाड विजया दशमी हुन्छ त्यसरी कोरियामा छुसक भन्ने छ त्यो चाहिँ कोरियाली कोरियनहरूको चाहिँ महान पर्वलाई चाहिँ छुसक भनेर भनिन्छ है त अब छुसकको बारेमा हेरौँ छुसक उन छुसक चाहिँ उम्रग फालोल सिप ओइल रो कोरियन पात्रोको आठ महिनाको पन्ध्र गतितिर हान गाउगोदो हामी दा हान भनेर भनिन्छ हेर्नुहोस् है छुसकको अर्को नाम हान्गावै कन्फ्युज होला सिनोनिममा पनि दिनुसक्छ एकातिर छुसक अर्कोतिर हानगाउई गाउ छुसकलाई अर्को भाषामा हानगाउई गाउने भनेर भनिन्छ है त हामी दा छुसक एदो छुसकमा पनि सँगुरुल हागो छारेरुल छिम्दा प्रायः यो छारे यो चाहिँ पुर्खाहरूलाई चाहिँ सबै चाडहरूमा चाहिँ सम्झिँदो रहेछ अनि यसमा चाहिँ एक्स्ट्रा भनेको सँगमेरुल हागो सँगै उनी चिहानमा गएर जहाँ त्यहाँ उनीहरूको चाहिँ अन्त्येष्टि गरिएको हुन्छ त्यहाँ गएर पुर्खाहरूलाई चिहानमा गएर ढोगेर छुसक हेर्नु छुसकमा चाहिँ खात सुहा खान भनेको चाहिँ खात भनेको नयाँ नयाँ साल रो चामलद्वारा सालफाप उल्ल छिटको नयाँ भित्याएको चामलको भात बनाएर सोङफ्यान उल मान्दुर रस सोङफ्यान बनाएर खाइन्छ भन्नाले यो चित्रमा देखाएको सोङफेनहरूलाई कस्तो एट्र्याक्टिभ छ कलर बिज कलरफुल छ विभिन्न कलरको यो टाइपको खानेकुरालाई सोङफ्यान भनेर भनिन्छ है त खुरीको अनि आ, फाम एनुन रातिमा चाहिँ फोरुम दालुल फोमेन्स फोरुम दाल भनेको पूर्ण चन्द्रमा हेर्दै सोनुल फिम्रिँदा भनेको चाहिँ बर मागिन्छ चा, कामना गरिन्छ चन्द्रमा हेर्दै इच्छा मुनो वर भन्नाले बर माग्ने गर्दछन् आफ्नो इच्छा सम्झिने गर्दछन् छुसक उयो छुसकको थेफ्यो जकिन नोरी रोनुन त्यसमा मुख्य खेल चाहिँ खाङगाङ सुल्रे गा यी सुा खाङगाङ सुल्ने भन्ने चाहिँ एउटा खेल छ कोरियाको महिलाहरूले खेल्ने त्यसलाई चाहिँ त्यो पनि छ भने भन्छ यिन यसलाई फामे थाल आ, दाल आरे रातिमा चन्द्रमाको मुनि यसङदुरी भनेको चाहिँ महिलाहरूले थङ्गुल रागे थुल रागे सोनुल छापको भन्ने गोलबद्ध रूपमा हात समातेर नोरेरुल फुरुमेन्स गीत गाउँदै फिङ्गुल फिङ्गुल भनेको चाहिँ फनफनी बिस्तारै घुमेर आ, तोनुन न भनेको चाहिँ खेल्ने खेल हो यसरी यस एस, यो चाहिँ छुसकको बारेमा चाहिँ यसरी वर्णन गरिएको छ यसमा चाहिँ मेन कुरा मेन कुरा यसमा चाहिँ एउटा सोङफेन भयो सोङफेन अर्को चाहिँ सङ्ग्यो सङ्म्यो गरिन्छ च्यानमा गएर ढोकिन्छ पुर्खाहरूलाई अर्को चाहिँ पूर्ण चन्द्रमा हेरिन्छ त्यसै अनि ओखोक के भन्छ यो सोङफ्यान बनाइन्छ र यो खाङगाङ सुल्ले भनेको परम्परागत खेल चाहिँ खेलिन्छ मेन कुरा चाहिँ यसमा चाहिँ छुसक र छुसकको चाहिँ अर्को नाम चाहिँ हान गाऊ यो चाहिँ मेन कुरा याद गर्नुपऱ्यो है त